सबैजनालाई जय मसी। फेरि पनि हामी तपाईँलाई हाम्रो सङ्गतिमा यो अनलाइन सभामा सङ्गतिमा हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँहरू आफ्नो घरमा हुनुहुन्छ, त्यहीँबाट तपाईँले हेर्दै हुनुहुन्छ, जताबाट तपाईँले हेर्नुहुन्छ, संसारको जुनै कुनाबाट हेरिराख्नु भए तापनि हामी तपाईँलाई हाम्रो यस सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो आजको यस दिन प्रभुले हामीलाई दिनुभएको छ र हामी प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरौँ र केही क्षण हामी प्रभुलाई धन्यवाद दिँदै यो सभालाई हामी सुरु गर्नेछौँ, हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। प्रभुबाट केही अपेक्षा गर्दै, नयाँ कुराहरूको आशा गर्दै हामी प्रभुको सङ्गतिमा हामी संलग्न हुनेछौँ, समावेश हुनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँलाई धन्यवाद, किनकि प्रभु तपाईँले हामीलाई आजको यस दिन दिनुभयो प्रभु। र प्रभु हामी यस दिनमा परमेश्वर प्रभु रमाउन सक्छौँ, परमेश्वर आनन्दित हुन सक्छौँ, खुसी हुन सक्छौँ परमेश्वर पिता प्रभु। किनकि प्रभु आज प्रभु तपाईँको दिन हो र प्रभु तपाईँसँग हामी सङ्गति गर्न पाएका छौँ परमेश्वर पिता प्रभु। र तपाईँको चरणमा हामी आउनु पाएका छौँ परमेश्वर पिता प्रभु। यस्तो गाह्रोको अवस्थामा भए तापनि प्रभु आफ्नो घरमा भएर पनि प्रभु हामी एक समान रहन सक्छौँ र प्रभु एकै मनको भएर प्रभु तपाईँलाई पुज्न पाउँछौँ परमेश्वर पिता प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यसै हाम्रो सारा हृदयहरू खोलेर परमेश्वर हाम्रो प्राण, आत्मा र सत्यताद्वारा प्रभु तपाईँको महिमा र तपाईँको प्रशंसा र प्रभु तपाईँलाई आराधना हामी गर्न चाहन्छौँ परमेश्वर। हामी यहाँ जतिजना आउँछौँ प्रभु, जतिजना हामी हाम्रो यो लाइभ सेसनमा र प्रभु साथै प्रभु जतिजनाले पछि पनि हेर्नुहुन्छ प्रभु, उहाँहरू प्रत्येकको जीवनबाट प्रभु तपाईँले महिमा लिनुहोस् भन्ने बिन्ती प्रार्थना छ परमेश्वर। हामी सबैको यही उद्देश्य होस् परमेश्वर पिता प्रभु कि हाम्रो जीवनबाट प्रभु तपाईँको महिमा गरौँ, तपाईँको नाउँलाई उचालौँ, तपाईँलाई महिमित पारौँ परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद प्रभु येशू ख्रीष्ट। हाम्रो यस आराधनाको सभामा प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा होस् र प्रभु तपाईँ हाम्रो माझमा राजा जस्तै भएर प्रभु तपाईँले राज गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद, सबै कुरा तपाईँ मात्रै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् हामी केही कोरसहरू गाउँदै हामी प्रभुलाई धन्यको भन्नेछौँ। आजको दिन उहाँले सृजना भएको दिन हो, त्यसमा यो दिनमा हामी रमाउनेछौँ, उचाल्नेछौँ, खुसी हुनेछौँ र प्रभुलाई धन्यको भन्नेछौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द, फेरि पनि भन्दछु आनन्द, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
आउनुहोस् हामी साँच्चै आनन्दित भएर जसरी पावलले भनेका छन् फिलिपी 4:4 हर समय आनन्दित हो, खुसी रह भनेर भनेका छन्। त्यसमा हामी आनन्दित हुँदै प्रभुको निम्ति अझै हामी केही कोरसहरू गाउँदै उहाँलाई उहाँले खुसी पार्नुभयो। हे सबै जातिका मानिस हो गाउँ हालेलुया, हे सबैजना हो उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ, किनभने हामी प्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया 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 र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। येशू नामको जय होस्, येशू नामको जय होस्, मेरो चट्टान मेरो किल्ला मलाई छुटाउने मेरो भरोसा, येशू नामको जय जयकार हो, येशू नामको जय होस्, येशू नामको जय होस्, मेरो चट्टान मेरो किल्ला मलाई छुटाउने मेरो भरोसा, येशू नामको जय जयकार होस्। हालेलुया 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 र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरेर एकछिन प्रभुको चरणमा गएर उहाँको सत्यतालाई एकछिन हामी याद गरौँ। ओ जिजस येशू प्रभु राजाहरूको राजा, तपाईँ चाहिँ अरू छैनन्, नयाँ गीत गाएर उहाँलाई स्तुति गरौँ, अन्य भाषामा उहाँलाई गाउँ। हालेलुया होरिया नरर बसिरिया नाइ हिकोरो बोसोरिया नाइ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु, मेरो मुक्तिदाता परमेश्वर, तपाईँ चाहिँ अरू छैनन् कोही।
मेरो परमेश्वर, मेरो मुक्तिदाता, प्रभु तपाईँ झैँ अरू छैनन् कोही, तपाईँ झैँ अरू छैनन्, तपाईँ जस्तै अरू छैनन्। प्रभु तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सारा शक्ति प्रभु तपाईँकै हो प्रभु, सबै सामर्थ्य प्रभु तपाईँकै हुन् परमेश्वर। सबै कुरा गर्न सक्नुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई कुनै पनि कुरा असम्भव छैन परमेश्वर पिता प्रभु। तपाईँको नाउँ महान छ परमेश्वर। Oh Jesus, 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 there is none like you। प्रभु तपाईँ चाहिँ अरू कोही छैन परमेश्वर। साँच्चै नै परमेश्वर तपाईँको शक्ति कति उदेको छ परमेश्वर, तपाईँको प्रेम कति उदेको छ प्रभु। धन्यवाद परमेश्वर प्रभु, तपाईँको प्रेमको लागि तपाईँलाई धन्यको भन्दछ परमेश्वर। हामीलाई अगुवाई गर्नुहुने परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हाम्रो गोठालो भए प्रभु मलाई डोर्याउनु हुने परमेश्वर पिता तपाईँलाई धन्यवाद। महिमा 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 तुम्हालाई, महिमा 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 तुम्हालाई, कारण उहाँ महिमित र स्तुति योग्य छन्। तुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालौँ। तुमा सिंहासनमा हाम्रो महिमित परमेश्वरलाई, हाम्रो महिमित थुमालाई उचालेर हामी सबले गाएर हाम्रो मुख सोलेर हामी फेरि भन्नेछौँ महिमित प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। कारण उहाँ महिमित र स्तुति योग्य छन्। तुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालौँ। तुमा सिंहासनमा महिमा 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 तुम्हालाई, महिमा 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 तुम्हालाई, कारण उहाँ महिमित र स्तुति योग्य छन्। तुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालौँ। तुमा सिंहासनमा, कारण उहाँ महिमित र स्तुति योग्य छन्। तुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालौँ। तुमा सिंहासनमा, तुमा सिंहासनमा। आउनुहोस् हाम्रो ओठले प्रभुलाई उचाल्नेछौँ। हामीले गाएको असरे कि उहाँ जो सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ अति उच्च विराजमान हुनुहुन्छ परमेश्वर प्रभु, र तपाईँ जस्तो अरूको पनि छैन परमेश्वर पिता प्रभु। तपाईँ एकमात्र साँचो सृष्टिकर्ता परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ, जो सधैँभरि राज गर्नुहुने परमेश्वर प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट धन्यवाद परमेश्वर येशू।
एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई सारा जगतका मालिक येशू तपाईँ नै एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई सारा जगतका मालिक येशू तपाईँ नै गर्छु तपाईँलाई स्तुतिको योग्य येशूलाई आराधना गर्छु तपाईँलाई स्तुतिको योग्य येशूलाई मेरो हृदयको पुकार सुन्ने तपाईँ मेरो आशा विश्वास सबै तपाईँ मेरो हृदयको पुकार सुन्ने तपाईँ मेरो आशा विश्वास सबै तपाईँ आराधना गर्छु तपाईँलाई स्तुतिको योग्य येशूलाई आराधना गर्छु तपाईँलाई स्तुतिको योग्य येशूलाई मेरो हृदयको पुकार सुन्ने तपाईँ मेरो आशा विश्वास सबै तपाईँ मेरो आशा भरोसा र विश्वास प्रभु तपाईँ नै हुनुहुन्छ मेरो सब थोक प्रभु तपाईँ नै हुनुहुन्छ येशू ख्रीष्ट तपाईँ बाहेक प्रभु हाम्रो जीवन असफल तपाईँ बाहेक प्रभु हाम्रो जीवन अधुरो छ परमेश्वर र प्रभु तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ परमेश्वर येशू राजा प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ हामी उचालो छौँ प्रभु आज फेरि पनि परमेश्वर धन्यवाद येशू मेरो जीवनको लागि धन्यवाद ओरियान्दारा बसो कोरोदोरो बसिरियान्दाई हिदोरियान्दारा बसिरियान्दारा बसोरियान्दाई अन्य भाषामा प्रभुको प्रशंसा गरौँ अझै सिखोरो दोरो बोरो बसो बोदोरियान्दाई ओरियान्दारा बसिरियान्दाई दोरियान्दारा बसो बोदोरियान्दारा बसो कोरोदोरो बसो बोदोरियान्दाई ओ येशू धन्यवाद राजाहरूको राजा तपाईँलाई धन्यवाद प्रभुहरूका प्रभुलाई धन्यवाद
हामी प्रभु तपाईँको चरणमा आउँदछौँ परमेश्वर, किनकि प्रभु तपाईँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रभु एकत्रित गर्नुहुन्छ, प्रभु तपाईँको चरणमा ल्याउनुहुन्छ। प्रभुको उपस्थितिमा हामी आनन्दित हुनेछौँ, रहनेछौँ। प्रभुको उपस्थितिमा हामी मग्न भएर उहाँको उपस्थितिबाट हामी लियौँ हामीलाई चाहिने आवश्यक कुराहरू जे छ प्रभुको उपस्थितिबाट हामी लिनेछौँ। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। परम प्रभु म तपाईलाई अग्लो उच्च सिंहासनमा, परम प्रभु म तपाईलाई अग्लो उच्च सिंहासनमा विराजमान हुनुभएको देख्न सकूँ, विराजमान हुनुभएको देख्न सकूँ। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानुहोस् येशू, मलाई शून्यतामा लानुहोस्, मलाई शून्यतामा लानुहोस्। परम प्रभु म तपाईलाई अग्लो उच्च सिंहासनमा, परम प्रभु म तपाईलाई अग्लो उच्च सिंहासनमा विराजमान हुनुभएको देख्न सकूँ, विराजमान हुनुभएको देख्न सकूँ, विराजमान हुनुभएको देख्न सकूँ। ओ येशू, तपाईँ जो अति उच्चमा विराजमान हुनुहुन्छ परमेश्वर, अग्लो उच्च सिंहासनमा विराजमान हुने परमेश्वर बुवा प्रभु, तपाईँलाई हामी देख्न सकौँ परमेश्वर, तपाईँको साँचोपनलाई हामी बुझ्न सकौँ प्रभु येशू। तपाईँ को हुनुहुन्छ त्यो हामी साँचो रूपमा जान्न सकौँ परमेश्वर, किनकि प्रभु तपाईँको नाउँ शक्तिशाली छ परमेश्वर बुवा प्रभु, तपाईँको नाउँ सबैभन्दा उच्चमा रहेको नाउँ हो परमेश्वर बुवा प्रभु, अनन्तताको नाउँ छ परमेश्वर पिता प्रभु, तपाईँको नाउँमा परमेश्वर विजय छ परमेश्वर पिता प्रभु, तपाईँको नाउँमा। येशूको नाउँमा जय छ, येशूको नाउँमा शक्ति छ,
येशूको नाउँमा क्षमा छ, अनन्त जीवन येशूमा छ। येशूको नाउँमा सबै थोक छ, येशूको नाउँमा शान्ति अनन्त आनन्द छ। छुटकारा छ येशूमा, स्वतन्त्रता छ, सबै पापबाट मुक्ति, सबै बन्धनबाट छुटकारा, सबै पापको क्षमा छ येशूमा। प्रभु तपाईमा सबै कुराको क्षमा छ परमेश्वर। तपाईको नाउँ शक्तिशाली छ परमेश्वर। तपाईको नाउँमा त्यो वचन छ जुन वचन कार्यशील वचन छ परमेश्वर। तपाईँको नाउँको निम्ति प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। We thank you Lord Jesus, Jesus, Jesus प्रभु तपाईँलाई धन्यवाद तपाईँको महान कामको लागि प्रभु। हाम्रो माझमा आएर हाम्रो माझमा राज गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु येशू। Thank you Lord God, hallelujah. Thank you Lord Jesus, Jesus, Jesus. हामीलाई छुनु भएको लागि धन्यवाद। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर। हामीले आराधना गर्न पायो प्रभु तपाईँ साँचो परमेश्वरले, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद। हामी जस्तो मरणशील व्यक्तिले प्रभु तपाईँलाई उचाल्न पाएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। तपाईँ धन्यवादको योग्यको प्रभुलाई हामी उचाल्दछौँ यस समय प्रभु। हाम्रो आराधनाद्वारा प्रभु तपाईँको प्रशंसा बढाइ प्रभु भएको चाहिँ हामी विश्वास गर्दछौँ प्रभु। यसै हामी अगाडिको भागहरूमा पढ्दछौँ परमेश्वर प्रभु। तपाईँको छोरा जसले हाम्रो माझमा तपाईँको वचन ल्याउनुहुन्छ प्रभु, त्यो वचनद्वारा हामी प्रत्येकलाई छुनुहोस् परमेश्वर। हामी प्रत्येकलाई आशिष पनि दिनुहोस् अनि बिन्ती प्रार्थना छ प्रभु। नयाँ नयाँ काम प्रभु तपाईँको त्यो वचनबाट भएको होस् प्रभु। हामीले आशा नगरेको प्रभु, हामीले नसोचेको, हामीले नदेखेको, थाहा नगरेको कामहरू तपाईँले आज प्रभु हाम्रो माझमा गर्नुहोस् प्रभु। तपाईँलाई देखाउनुहोस् कि प्रभु तपाईँ नै साँचो परमेश्वर प्रभु हुनुहुन्छ। थ्याङ्क यू जिसस प्रभु। धन्यवाद यो समयको लागि प्रभु। बाँकी भाग हामी तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ईश्वरको नाउँमा, आमेन। हुन्छ, हामीसँग आराधनामा रहिरहनु भएको लागि धेरै धेरै धन्यवाद। यसमा हामी प्रभुको वचनबाट सुन्नेछौँ र हाम्रो माझमा प्रभुको वचन लिएर आउँदै हुनुहुन्छ पास्टर पौल। हामी सबैजना उहाँलाई स्वागत गर्नेछौँ। सबैजना जय मसीह। जय मसीह। हामी वचनभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको वचन हामी तपाईँको पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामी हरेकलाई आशिष दिनुहोस्। अनि प्रभु तपाईँको वचन पढेर बुझेर सुनेर हामी तपाईँसँग नजिक हुन सकौँ। हामी हरेकलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाम, आमेन। हुन्छ, आज म तपाईँहरूलाई विशेष गरिकन परमेश्वरको छुटकारा दिने नामहरूको विषयमा केही कुराहरू बताउन मन छ। र संसारमा हामीले हेर्ने हो भने आज सबै संसारमा मानिसहरूको व्यापकता देखिन्छ। सृष्टिका हरेक कुरामा मानिसहरूको चलपलको कुराहरू हामी देख्छौँ। अनि जताततै मानिसले नै आफ्नो नाउँ त्यहाँ चलाइरहेको छ, मानिसले नै त्यहाँ राज गरेको छ, मानिसले नै त्यहाँ आफ्नो ओहदा जमाएको जस्तो हामी देख्छौँ। तर संसारमा आज हामीले हेर्ने हो भनेदेखि सबैभन्दा सर्वश्रेष्ठ चाहिँ मानिस भनेर चिनिन्छ। मानिस भनेर हामी देख्छौँ, मानिस नै जस्तो पनि हामीलाई लाग्छ। तर संसारमा सबैभन्दा ठुलो महान व्यक्ति चाहिँ, महान अस्तित्व चाहिँ परमेश्वरको छ। र परमेश्वरको विषयमा अझ मानव जातिहरूको बिचमा भन्ने हो भने, हेर्ने हो भनेदेखि हामी उत्पत्तिको पुस्तकमा हेर्ने हो भनेदेखि सुरुदेखि नै परमेश्वरले मानिसलाई उहाँसँग सङ्गत गर्नलाई, उहाँसँग उहाँकै महिमाको निम्ति भनेर बनाउनु भयो। तर यो मानिस जो परमेश्वरद्वारा सृजिएको, सृष्टि गरिएको मानिस, बनाइएको मानिस, आज संसारमा धेरै उसको महिमाका कुराहरू त्यहाँ देख्छ, उसका धेरै उसको चहलपहलका कुराहरू हामी देख्छौँ। तर यो संसारमा वास्तवमा परमेश्वरको चहलपहल हुनुपर्ने होइन र
यो संसारमा चाहिँ परमेश्वरको नामको जय जयकार हुनुपर्ने होइन र किन आज मानिसको प्रख्यातता मात्र धेरै देखिन्छ? हामी यो सबै कुराहरूको लागि हामीले आज अलिकति केही कुराहरू विचार गर्न मन छ। साँच्चै भन्ने हो भनेदेखि संसार परमेश्वरद्वारा सृजिएको हो र संसारमा भएका यावत थोकहरू पनि उहाँद्वारा नै बनाइएको हो। जब परमेश्वर सबै कुरा बनाउनुहुन्छ र सबै कुरा बनाएको हो भनेदेखि आज हामी मानव जातिहरूलाई पनि उहाँले नै बनाउनु भएको हो भनेदेखि हामीले उहाँलाई कुन दृष्टिकोणले हेरेका छौँ, कुन रूपमा हामीले उहाँलाई हाम्रो जीवनमा राखेका छौँ, यो चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको वचन बाइबल पढ्दाखेरि हामी हेर्छौँ, देख्छौँ परमेश्वरले सुरुदेखि नै मानिसलाई जब बनाउनु भयो र मानिसहरूसँग उहाँले सङ्गत गर्नको निम्ति, मानिसहरूसँग उहाँले सहकार्य गर्नको निम्ति आफैलाई उहाँले मानिसहरूको माझमा प्रकट गर्नुभयो। यो संसारमा पनि उहाँ आफै प्रकट हुनुभएको छ। अनि परमेश्वरको वचनमा हामी हेर्ने हो भनेदेखि बाइबलमा हेर्ने हो भनेदेखि थुप्रैचोटि उहाँ विभिन्न व्यक्तिहरूसँग उहाँ भिन्दै समयमा भिन्दै परिस्थितिमा उहाँ प्रकट हुनुभयो र उहाँले मानिसहरूलाई निर्देशन दिनुभएको छ, आज्ञाहरू दिनुभएको छ र उहाँको आज्ञाहरू कति महत्त्वपूर्ण छन् र उहाँले दिनुभएका निर्देशनहरू कति महत्त्वपूर्ण छन्। अनि ती कुराहरूलाई आज मानिसहरूले के साँच्चै नै सुनेका छन्? के तिनीहरूले साँच्चै त्यो पालना गरेका छन्? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले परमेश्वरको वचनलाई सुनेका छौँ र उहाँको आज्ञाहरूलाई पालना गरेका छौँ र उहाँले भन्नुभएको वचनलाई, उहाँले भन्नुभएको ती प्रतिज्ञाहरूलाई हामीले सम्झेका छौँ भनेदेखि हामी सबैजना परमेश्वरका निम्ति हामी एउटा विशेष व्यक्ति भन्न जान्छौँ। हामी देख्छौँ परमेश्वरको वचन बाइबलमा थुप्रै व्यक्तिहरू छन् जो राजाहरू थिए, जो अगमवक्ताहरू थिए, अनि थुप्रै त्यहाँनिर विभिन्न व्यक्तिहरूलाई उहाँले बोलाउनु भयो। उहाँको बोलावटलाई स्वीकारेर उनीहरूको जीवनद्वारा कति सामर्थ्यका कामहरू परमेश्वरले उनीहरूको जीवनको मार्फत गर्नुभयो। र आज तपाईँ र हामी पनि यदि साँच्चै नै उहाँ परमेश्वरलाई हामीले हाम्रो जीवनको एउटा स्रोत बनाउँछौँ र उहाँलाई हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग बनाउँछौँ भनेदेखि उहाँले हाम्रो जीवनमा पनि यस्तै नै महान छुटकाराका कुराहरू, महान कामका कुराहरू उहाँले हामीलाई गर्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरिकन परमेश्वरको वचन म तपाईँहरूको माझमा आज जुन यो छुटकाराका दिने नामहरूको विषयमा केही कुराहरू म तपाईँहरूको साथमा राख्नेछौँ। र संसारमा आज मानिस जो सर्वश्रेष्ठ भन्छन्, सबै मानिसहरूद्वारा एकदमै वाह भनाएको मानिसहरू, कति धनको कारण वाह छन्, कतिजना नामको कारण वाह छन्, कतिजना विभिन्न किसिमको विज्ञहरू होइन, विभिन्न किसिमको पुरस्कार पाएर होइन, उनीहरूलाई सम्मान पाएर उनीहरू चाहिँ एकदमै ठुलो बनेको अवस्थाहरू छ। तर वास्तवमा यी जति नै ठुलो नाम लिएको किन नहोस्, एक दिन यी सबै यो संसारमा उनीहरूको अस्तित्व सिद्धिन्छ। उनीहरूको सबै कुराहरू आज सधैँभरिको निम्ति रहिरहँदैन र सधैँभरि रहिरहने चाहिँ वास्तवमा परमेश्वर मात्रै हो। र हामी सधैँभरि नरहने, हामी केही समयको निम्ति मात्र यो संसारमा छौँ र यो केही समयको निम्ति जिउने मानिसहरूमा हामीमा विभिन्न खालको हामीले चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि परमेश्वरलाई भन्दा अरू नै कुरालाई हामीले महत्त्व दिइरहेका हुन्छौँ। अनि ती कुराहरूलाई हामीले महत्त्व दिएको कारणले गर्दाखेरि के ती कुराहरूले हामीलाई चाहिँ नि साँच्चै नै खुसी तुल्याउँछन् त? के ती कुराहरूले हामीलाई सधैँ नै चाहिँ नि आनन्दित बनाइराख्छन् त? के ती कुराहरूले हामीलाई चाहिँ नि अमर, कहिले पनि नमर्ने बनाउँछन् त? बनाउँदैन। मानिसहरूले धन सम्पत्ति कमाउँछन्, त्यही धन सम्पत्तिकै कारणले ऊ बन्धनमा परेका हुन्छन्। मानिसहरूले नाम, इज्जत, मान, सम्मानको निम्ति उनीहरूले आफैलाई धेरै दुःख कष्टसँगै उनीहरूले आफैलाई प्रस्तुत गर्छन्। अनि कतिचोटि त्यही नाम कमाउने न्युमा उनीहरूको आफ्नो जीवन पनि गुमाउँछन्। प्रियहरू, आज तपाईँ र हामीले संसारमा हुँदाखेरि हामी मानव जातिले बिर्सन नहुने
हाम्रो जीवनमा चाहिँ उहाँको योजना के हुन् र उहाँले हाम्रो जीवनमा के चाहनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र यी कुराहरू जान्नको निम्ति, बुझ्नको निम्ति सबैभन्दा पहिला सुरु चाहिँ हामीले परमेश्वर को हुन् भन्ने विषयमा हामीले जान्नु एकदमै आवश्यक छ। र बाइबलमा हामीले थुप्रैचोटि उहाँले आफैलाई विभिन्न नाउँद्वारा विभिन्न समयमा विभिन्न परिस्थितिमा आफैलाई प्रकट गर्नुभएको छ। र विशेष गरिकन हामीले आज एल परमेश्वर अथवा चाहिँ नि एकजना सामर्थ्यवान परमेश्वर जसको विषयमा चाहिँ हामी व्यवस्थाको 10 अध्यायको 17 पदमा व्यवस्था 10 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एकजना सामर्थ्यवान परमेश्वरको विषयमा बताइएको छ, जो परमेश्वर चाहिँ नि सबै कुरा गर्न सक्नुहुन्छ, सबै कुरा उहाँद्वारा बनिएको छ। र मानव जातिमा साँच्चै नै म हुँ भन्ने व्यक्तित्व चाहिँ नि परमेश्वरले मात्रै भन्न सक्छ, किनभने यो सबै कुरा बनाउने उहाँ मात्रै हुनुहुन्छ। उहाँ बाहेक यहाँ केही पनि कुरा बनिएको छैनन्। वैज्ञानिकहरूले एक चिम्टी माटो पनि बनाउन सकेको छैन। आज जे जति उनीहरूले विकासका धेरै आविष्कारका कुराहरू गरे भन्छन्, सबै कुरा परमेश्वरले अघिबाटै बनाएर राखिएका कुरा हुन्, जो परमेश्वरले उनीहरूलाई ज्ञान बुद्धिसँग दिएको ज्ञान बुद्धिसँगै उनीहरूले ती कुराहरूलाई पत्ता लगाए, तर उनीहरूले नयाँ कुरा अहिलेसम्म केही पनि बनाएको छैन। तर परमेश्वर एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले बिना कुनै ठोक सबै कुरा बनाउनु भयो। हामी उहाँ सामर्थ्यवान परमेश्वर जो उहाँले आफैलाई मानिसहरूको सामने प्रकट गर्नुभएको छ र हामीले उहाँको महिमा गरोस् र उहाँलाई हामीले चिनोस् र उहाँलाई हामीले पुकारा गरोस् भन्ने उहाँको इच्छा हो, उहाँको योजना हो। र मानिसहरूमाथि उहाँले चाहिँ नि जुन राखिदिनु भएको आज्ञाहरू छ, ती कुराहरू चाहिँ हामीले पालना गर्नु हाम्रो दायित्व हो। र हामी हरेक जसले आज मानव रूपमा हामी यो संसारमा जन्मिएका छौँ, हामीले उहाँलाई चिनेका छौँ या छैनौँ? यदि चिनेको भए हामीले कसरी उहाँलाई महिमा गरेका छौँ, कसरी हामीले उहाँसँग प्रतिक्रिया गरेका छौँ, जनाएका छौँ भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। यसै कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँ हाम्रो जीवनमा हामी सबैजनाले एक सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, जसले चाहिँ नि आफैलाई उहाँले म हुँ भनेर प्रकट हुनुभएको छ। र उहाँलाई हाम्रो जीवन समर्पण गरौँ र उहाँको इच्छा योजना हाम्रो जीवनमा खोजौँ र हामी उहाँद्वारा जिउँ, उहाँको शक्तिद्वारा, उहाँको योजना अनुरूप हामी जिउनको निम्ति प्रयास गरौँ। यसै गरी दोस्रो चोटि उहाँले आफैलाई हामी मानिसहरूको सामने उहाँले प्रकट गर्नुभएको छ, त्यो चाहिँ हो एलोहिम। एलोहिम भनेको पनि परमेश्वर नै हुन्, तर त्यो परमेश्वर हुन् जुन परमेश्वर चाहिँ एउटा सृष्टिकर्ताको रूपमा है। एलोहिम भन्ने यो शब्द खास हिब्रू शब्दहरू हुन् हैन, अनि यसको अर्थ चाहिँ नि एउटा सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर सबै कुरालाई बनाउनु भयो। जस्तो हामीले उत्पत्ति 1 अध्यायको 1 पदमा हामी हेर्ने हो भनेदेखि आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भनेर चाहिँ हेर्नुहोस् है। आकाश पृथ्वी, यति ठुलो विशाल आकाश अनि पृथ्वीका कुराहरू आज हामी जो बसिरहेका छौँ, यी सबै कुरालाई सृष्टि गर्ने शक्ति, सृष्टि गर्ने एउटा त्यो उहाँ हुनुहुन्छ। र उहाँले हामी जब परमेश्वर भनेर हामीले पुकारा गर्छौँ भनेदेखि त्यो परमेश्वर चाहिँ नि त्यो हुनुपर्छ जसले चाहिँ नि यो पृथ्वी सृष्टि गरिएको हुनुपर्छ। जुन व्यक्तिले चाहिँ नि यो पृथ्वीलाई मात्र होइन, आकाश मण्डल र यावत थोकहरूलाई उहाँले रचना गर्नुभयो, सृष्टि गर्नुभयो, त्यही नै परमेश्वर हुनुहुन्छ। र उहाँले आफैलाई एउटा एलोहिम परमेश्वरको रूपमा, एउटा सृष्टिकर्ताको रूपमा आज मानिसहरूको माझमा उहाँले प्रकट गर्नुभयो। हामी त्रिएक परमेश्वर पनि भनेर भन्छौँ, जुन परमेश्वरले मानिस जातिलाई बनाउँदाखेरि, सृष्टि गर्दाखेरि, उहाँले त्यहाँनिर पशु पन्छीहरूलाई सृष्टि गर्दाखेरि र संसारमा उहाँले जुन
विशेष गरिकन उहाँले एउटा अचम्मको कुरा कुनै पनि कामहरू गर्नु पर्दाखेरि उहाँहरू एक भएर एउटा त्रिएक परमेश्वरको रूपमा चाहिँ नि उहाँ संसारमा प्रकट भएको कुराहरू हामी देख्छौँ। त्रिएक भन्नाले हामी पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, हामी तीनटा भिन्न भिन्दै परमेश्वर होइन, तर तीन व्यक्तित्व एक परमेश्वर, एउटा परमेश्वरभित्रको एउटा तीनटा भाग भने जस्तै होइन। हामीले यसलाई त्रिएकको भन्ने विषयमा हामीले बुझ्नु पर्दाखेरि हामीले जसरी अन्डा भन्छौँ होइन, अन्डाभित्र चाहिँ नि तीनटा भाग हुन्छ होइन। बाहिर बोक्रा हुन्छन् अनि त्योभित्र सेतो भाग पनि हुन्छ अनि त्योभित्रको पहेँलो भाग पनि हुन्छ। अनि यो तीनटै कुरालाई हामीले भन्दाखेरि हामी अन्डा भन्छौँ होइन। अनि यसरी नै हामीले परमेश्वरको विषयमा पनि त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ नि तीनटा भिन्न भिन्दै परमेश्वर नभएर एक परमेश्वर हुनुहुन्छ, तर तीन व्यक्तित्वहरू त्यहाँनिर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। तर ती त्रिएक परमेश्वर जो आफै सर्वशक्तिमान, सर्वश्रेष्ठ हुनुहुन्छ, सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि यो चाहिँ हामी मानव जातिसँग सङ्गत गर्नको निम्ति हो। उहाँ हामीसँग सङ्गत गर्न चाहनुहुन्छ, हामीसँग उहाँ समय बिताउन चाहनुहुन्छ, हामीसँग उहाँ बातचित गर्न चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा हेर्ने हो भनेदेखि हामी मानिसहरू परमेश्वरसँग बातचित गरेको कुरा देख्दैन। उनीहरू कोसँग बातचित गरिरहेका छन् त? सायद साथीभाइसँग धेरै समय बिताउँछन् होला, कसैको निम्ति उसको परिवार नै महत्त्वपूर्ण हुन्छन्, परिवारसँग समय बिताइरहेका हुन्छन्। कतिचोटि कोही मानिसहरू यो प्रकृतिका कुराहरू जस्तो यो चराहरूसँग होइन, जनावरहरूसँग समय बिताइरहेका हुन्छन्। अनि वास्तवमा हामी मानिस जातिले परमेश्वरसँग समय बिताउनको निम्ति उहाँले परमेश्वर हामीसँग सङ्गत गर्नको निम्ति बनाउनु भयो, तर हामी चाहिँ कसमा धेरै समय बिताइरहेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। र हाम्रो जीवनमा यदि हामीले परमेश्वरसँग समय बिताएका छैनौँ भनेदेखि आज हामीले प्रभु कहाँ फर्किनुपर्छ। किनभनेदेखि उहाँ हामीसँग सङ्गत गर्नको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको, हामीलाई यस संसारमा उहाँले पठाउनु भएको छ। प्रियहरू, अनि यति मात्रै नभएर अरू कुराहरू जस्तो हामीलाई आजभोलि संसारमा हेर्ने हो भनेदेखि थुप्रै कुराहरू छन्। हामीलाई यो इन्टरनेटको कारण इन्टरनेट, टिभीको कुराहरू, यी कुराहरूले मानिसहरूलाई एकदमै फसाइरहेको जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, किन भन्दाखेरि यी कुराहरूद्वारा चाहिँ नि उनीहरू भुलिरहेका छन्, तर परमेश्वरलाई खोज्न सक्ने अवस्था छैनन्। मलाई पहिला मेरो घरमा इन्टरनेट भयो भनेदेखि म त प्रभुको वचन धेरै कुरा खोज्छु, धेरै कुरा सिक्छु, म धेरै कुराहरू प्रभुको बारेमा यस्तो उस्तो जान्छु भन्ने चाहिँ मेरो मनमा हुन्थ्यो। अनि एक दिन त साँच्चै जब सुरुमा मैले नेट जोड्दाखेरि म धेरै कुराहरू खोज्यो होइन, एकदम मेरो समय पाएँ भनेदेखि म त एकदम धेरै कुरा गर्छु जस्तो मलाई लाग्यो। अनि जब पछि हुँदै गइसकेपछि के हो होइन, अरू पनि त्यहाँ प्रभुको कुरा मात्र होइन, धेरै अरू कुरा पनि छ। त्यसकारण हामी आफैलाई एकदम अनुशासित गरौँ होइन। हामी आफैलाई चाहिँ एउटा त्यो छाडा नहौँ होइन। हामी आफूलाई एउटा अनुशासित ढङ्गले हामीले आफूलाई एउटा परमेश्वरको निम्ति हामीले कसरी समय बिताइरहेका छौँ, कि हामीसँग भएका साधन स्रोतका कुराहरूद्वारा हामी परमेश्वरलाई खोजिरहेका छौँ, हामीसँग भएको कुराहरूसँगै हामी परमेश्वरलाई महिमा दिएका छौँ या छैनौँ, हामी आफैलाई जाँचौँ है। यदि यस्तो कुनै कुराले हामीलाई यदि हाम्रो लतहरू बिग्रिएको छ, हाम्रो बानीहरू बिग्रिएको छ भनेदेखि हामी आज ती सामर्थ्यवान परमेश्वर जो हामीलाई चाहिँ सृष्टि गर्नुहुने परमेश्वरको हामी फर्केर आउँ र उहाँलाई हामीले दिनुपर्ने महिमा दिउँ। र तेस्रो चाहिँ एल आलाम भनेर भनिन्छ। अनि यसको अर्थ चाहिँ हो अनन्तको परमेश्वर, उहाँ सधैँभरिको निम्ति हुनुहुन्छ। हामी संसारमा हेर्ने हो भनेदेखि आज हामी मानिसहरू एक दिन जन्मिन्छ अनि त्यसपछि बच्चा अनि जवान अनि वयस्क भएर अनि वृद्ध भएर अन्तिम हामी मर्नुपर्छ, हामी मर्छौँ। संसारमा कोही पनि जो जन्मिन्छ सबै नै मरेका छन्, अहिलेसम्म नमर्ने कुनै पनि व्यक्ति छैन। र आज हामीले हेर्ने हो भनेदेखि परमेश्वर जो अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ कहिले पनि मर्नुहुन्न, उहाँ नाश हुनुहुन्न, किनभनेदेखि उहाँको सुरु पनि छैन, अन्त पनि छैन। उहाँ सधैँभरि रहिरहनुहुन्छ। उहाँको
अनन्तताको परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि नसिदिने भएको कारण, उहाँ जहिले पनि रहिरहनु हुने परमेश्वर भएको कारण आज हामीले हाम्रो जीवनमा उहाँ अनन्तको परमेश्वरलाई हामीले खोज्छौँ भनेदेखि, उहाँसँग सङ्गत गर्छौँ भनेदेखि आज हामी सबैजना पनि उहाँसँगै उहाँको राज्यमा उहाँसँगै राज्य गर्न जान्छौँ। किनभने यसैको निम्ति परमेश्वरले आफ्नो एउटा महान उद्धार मुक्तिको निम्ति एउटा बाटो बनाउनु भयो, जुन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन मानिस जातिको एउटा पापमय अवस्थाबाट, मानिस जातिको एउटा असफल र हारको अवस्थामा पनि उसलाई एउटा अनन्ततामा सधैँभरि उसँगै परमेश्वरसँगै राख्नको निम्ति उहाँले एउटा मार्ग बनाउनु भएको छ। अनि त्यो मार्ग चाहिँ हो प्रभु येशू ख्रीष्ट। आज हामी देख्छौँ संसारमा येशूलाई विश्वास गरेर मानिसहरूले मात्रै मुक्ति पाउँछन्, उद्धार पाउँछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यसै गरिकन परमेश्वरले हाम्रो माझमा उहाँले आफैलाई प्रकट गर्नुभयो, जुन हामीले भर्खरै हामीले एल आलाम अथवा अनन्तको परमेश्वरको विषयमा हामीले हेऱ्यौँ। र अहिले 4 नम्बरमा हामीले एल सादाई भनेर हामी पुकारा गर्छौँ। एल सादाईको अर्थ चाहिँ सर्वशक्तिमान परमेश्वर। हामी यो संसारमा सबैभन्दा ठुलो शक्ति चाहिँ परमेश्वरको शक्ति हो। उहाँको नाम जसले चाहिँ नि मानिसहरूलाई परिवर्तन गर्न सक्छ, मानिसहरूमा अचम्मको कामहरू गर्न सक्छन्, यो प्रकृतिमा उहाँको अचम्मको कुराहरू गर्न सक्छन्, आकाशमा पनि उहाँले अचम्मको कुराहरू गर्न सक्छन्। अनि उहाँ चाहिँ नि एउटा सामर्थ्यवान परमेश्वर, एउटा शक्तिशाली परमेश्वर। अनि उहाँ चाहिँ नि साँच्चै नै एउटा चाहिँ नि सर्वशक्तिमानको रूपमा चाहिँ उहाँले आफूलाई प्रकट गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा आज हामीलाई कति कुराहरूलाई हामीले साह्रो कुराहरू हामीलाई भइरहेका हुन्छन्, हाम्रो जीवनमा कति कुराहरू असम्भव जस्तो लाग्न सक्छन्, तर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव भन्ने हुँदैन। किनभनेदेखि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। यसकारण हाम्रो भरोसा हामीले पुकारा गर्ने परमेश्वर जोसँग चाहिँ नि सर्वशक्तिमान परमेश्वर चाहिँ नि हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरामा हामीले निर्धक्क हुनको निम्ति, होइन, हामी उहाँमा चाहिँ हामी एकदम भरोसा राख्नको निम्ति हामी एकदमै हामीलाई चाहिँ नि त्यो भरोसा गर्न सक्ने व्यक्ति उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। र 5 नम्बरमा हामीले हेर्ने हो भनेदेखि एल रोहीको अर्थ चाहिँ मलाई देख्नुहुने परमेश्वर भनेर हामी भन्छौँ है। उत्पत्तिको 16 अध्यायको उत्पत्ति 16 अध्याय 13 र 14 पद यहाँ यसरी लेखेको छ, हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाम दिई, मलाई देख्नुहुने परमेश्वर मलाई तपाईँ हुनुहुन्छ, किनभने त्यसैले भनिन्, साँच्चै माफ गर्नुहोस्, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरीको नाम बेयर-लाई-रोई राखियो, जुन कादेश र बेर्सेबाको बीचमा पर्छ यो। र यो ठाउँ जुन हागार साराको दासी हुन्, उनले जब चाहिँ नि आफ्नो मालिकनीबाट चाहिँ उनी खेदिएको अवस्थामा, उनी चाहिँ नि घरबाट निकालेको अवस्थामा, उनी चाहिँ कहाँ जाउँ के गरौँ भनेर एउटा अल्मलिएर कता जाउँ भने ऊ एकदमै निराश, उसको जीवनको अन्तिम क्षणमा उसले चाहिँ नि अल्मलिएको अवस्थामा उसलाई चाहिँ नि त्यो ठाउँमा परमेश्वरले उसलाई निर्देशन दिएका कुराहरू हामी देख्छौँ। र परमेश्वरले जब उसलाई देख्नुभयो र त्यो ठाउँ, त्यो एरियालाई, अनि उसले चाहिँ नि सोचेको थियो होला त्यो जङ्गलमा, त्यो ठाउँमा, एकान्त ठाउँमा उसलाई देख्ने, उसलाई सहायता गर्ने कोही पनि थिएन भनेर उसले सोचिरहेको अवस्थामा अनि त्यहाँनिर परमेश्वरले आफ्नो दूत पठाइकन हागारलाई देख्नुभयो अनि उसँग कुरा गर्नुभयो। अनि यही कारणले गर्दाखेरि आज परमेश्वर जो हामीलाई देख्नुहुन्छ, हामी जहाँसुकै जाउँ, जुनसुकै ठाउँमा हामी लुकौँ, उहाँबाट हामी लुक्न सक्ने कुनै पनि ठाउँ छैन। त्यसकारण उहाँ हामीलाई देख्नुहुन्छ, हाम्रो अवस्था कस्तो छ, हाम्रो गाह्रो साह्रो हामी कुन अवस्थामा छौँ,
उहाँ हामीलाई देख्नुहुन्छ, हामीलाई उहाँले हेर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र यसै गरी 6 नम्बरमा हामी एलोहो भन्छौँ होइन, एलोहिम परमेश्वर भनेर भन्छौँ। अनि जसको अर्थ चाहिँ नि हामीलाई सम्झाउनु हुने अथवा चाहिँ हामीलाई चाहिँ नि याद दिलाउने परमेश्वर, हाम्रो जीवनमा चाहिँ नि उहाँले चाहिँ याद दिलाउने कुराहरू गर्नुहुन्छ। भजन सङ्ग्रह 50 अध्यायको 22 र 23 पदमा हामी त्यहाँ पढ्यौँ भनेदेखि हामी त्यहाँ देख्छौँ परमेश्वर जो हामीलाई चाहिँ नि होइन उहाँले हाम्रो जीवनबाट चाहिँ उहाँले एउटा सुधार्न चाहनुहुन्छ, हाम्रो जीवनमा चाहिँ उहाँले सिकाउन चाहनुहुन्छ, हामीलाई चाहिँ उहाँले आफ्नो जुन वचनको एउटा स्मरण दिलाउने कुराहरू होइन, अनि हरेक कुराहरूको चाहिँ एउटा याद दिलाउने काम उहाँले गर्नुहुन्छ भन्ने कुराहरू हामी देख्छौँ। र हामी 7 नम्बरमा पनि हामी हेर्छौँ। 7 नम्बरमा चाहिँ हामीले एल गिबोन भनेको चाहिँ शक्तिशाली परमेश्वर। तपाईँले यसैयाको 9 अध्यायको 6 पदमा, म यहाँ छोटो छ, म यहाँ पढिदिन्छु यसलाई। किनभने हाम्रो निम्ति एउटा बालक जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। हेर्नुहोस् है, परमेश्वर जुन परमेश्वरले आफैलाई जुन एउटा प्रभु येशू ख्रीष्टको एउटा यो जन्मको विषयमा एउटा अगमबानी पनि हो। र यहाँनिर चाहिँ परमेश्वरले आफैलाई एउटा शक्तिशाली, हेर्नुहोस् है, आज हामी नयाँ नियममा हेर्ने हो भनेदेखि फिलिपीको पुस्तकको अनुसार हामीले हेर्ने हो भनेदेखि हरेक कुराहरू जो संसारमा छ सबै कुरा चाहिँ आज येशू ख्रीष्टको नाउँमा होइन उहाँको चाहिँ नि अन्डरमा राखिदिनु भएको छ। किन भन्दाखेरि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो जसले चाहिँ नि हाम्रो निम्ति आज चाहिँ नि सबै कुराको ढोका खोलिने एउटा चाबीको रूपमा चाहिँ प्रभु येशू ख्रीष्टलाई उहाँले प्रकट गर्नुभएको छ। र उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले हाम्रो निम्ति उहाँले आज संसारमा जे कुरा पनि माग्छौ तिमीहरूले मेरो नाउँमा माग भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि उहाँ शक्तिशाली परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई हामीले नबिर्सौँ। 8 नम्बरमा हामी हेरौँ होइन, एल एलोन भनेको चाहिँ इजरायल, एल एलोन इजरायल अथवा परमप्रभु इजरायलको परमेश्वर। याद गर्नुहोस् है, यो एल एलोन इजरायल भनेको चाहिँ परमेश्वर इजरायलको परमेश्वर हुनुहुन्छ भनेको है। र हामी उत्पत्तिको 33 अध्यायको 20 पदमा त्यहाँ तिनले एउटा बेदी बनाए, त्यसको नाम एल एलोन अथवा इजरायल राखे। इजरायल नामको अर्थ चाहिँ राष्ट्रहरू हुन् है, एउटा राष्ट्र मात्र होइन। आज हामीले जुन देश इजरायल भनेर चिनिन्छौँ त्यो देश मात्रै होइन प्रियहरू, आज संसारमा भएका देशहरू सबै देशहरू भन्ने अर्थ जनिन्छ, एउटा राष्ट्रहरू भनेर हामी भन्छौँ है। यो नाम अर्थ चाहिँ नि हरेक राष्ट्रहरू चाहिँ आज परमेश्वरको हुन् होइन, हरेक राष्ट्रहरू चाहिँ परमेश्वरद्वारा बनिएका हुन्। आज कुनै पनि जग्गा चाहिँ एउटा छुट्टै ईश्वरले चाहिँ बनिएको छैन प्रियहरू। हामी संसारमा हेर्ने हो भनेदेखि धेरै किसिमका यहाँ धर्मका कुराहरू सुरु भएको कुराहरू हामी देख्छौँ, विभिन्न किसिमको त्यहाँ दार्शनिक कुराहरू त्यहाँनिर सुरु भएको कुराहरू छ। तर साँचो परमेश्वरबाट जुन हामीलाई बोलाइएको, हामीलाई दिएको निर्देशन दिने चाहिँ परमेश्वरको वचन बाइबल मात्रै हो। याद गर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले उहाँलाई हामीले खोजौँ, उहाँलाई हामी महिमा दिउँ। आज हाम्रो राष्ट्रहरू होइन, हामी जुन देशमा बस्छौँ त्यो देशहरू सबै परमप्रभुको हुन् र परमेश्वरले यी देशहरूमा चाहिँ उहाँले आफ्नो आशिष ल्याउन चाहनुहुन्छ। प्रियहरू, मसँग थुप्रै यो परमेश्वरले आफैलाई प्रकट गर्ने थुप्रै नामहरू छन्। मसँग 21वटा छन्, मैले अहिले 8वटा तपाईँलाई मैले बताइसकेको छु है। र हामीसँग त्यति धेरै लामो समय छैन, तर पनि हामी यो अलिकति सरसर्तीमा तपाईँहरूलाई बताउँछु। विशेष गरी उहाँले हामी मानिसहरूलाई एउटा छुटकारा दिनको निम्ति उहाँले आफैलाई प्रकट गर्दाखेरि गरेका नामहरू हुन्। म तपाईँलाई यो पद दिन्छु अनि तपाईँहरूले यो लेख्न सक्नुहुन्छ।
तपाईँले पछि पढ्न पनि सक्नुहुन्छ। 8 नम्बरमा हामीले यो एल एलोन इजरायलको विषयमा हामीले हेरिसकेका छौँ। अनि 9 नम्बरमा चाहिँ हामीले हेर्ने हो भनेदेखि एल एल्योन अथवा अति उच्चको परमेश्वर भनेर हामी भन्छौँ है। उहाँ जतिको महान उच्च स्थानमा अरू कोही पनि छैन। मैले अघि पनि भने मानिस सर्वश्रेष्ठ होइन, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। हामीले उत्पत्ति 14 अध्यायको 18 पदमा याद गर्नुहोस्, यो एल एलोन अति उच्च परमेश्वरको निम्ति हामी उत्पत्ति 14 अध्यायको 18 पदमा तपाईँले भेटाउनुहुन्छ। अनि यसै गरी 10 नम्बरमा इमानुएल है। हामी इमानुएल भनेको अर्थ चाहिँ परमेश्वर हामीसँग है। आज हामी मानिसहरूसँग भित्र बास गर्ने परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, हामी धेरैचोटि मानिसहरूमा दुष्टात्मा लाग्यो भन्ने कुराहरू सुन्छौँ। कतिचोटि हामी जनावरहरूमा पनि त्यो भूत लागेको भन्छौँ होइन। विभिन्न किसिमको दुष्टले चलाएको कुराहरू देख्छौँ। तर परमेश्वर कुनै जनावरमा होइन, तर मानिसभित्र उहाँ बास गर्न चाहनुहुन्छ। परमेश्वरको मन्दिर हौँ हामी है। हामीभित्र चाहिँ उहाँ बास गर्न चाहनुहुन्छ। र यदि हामीले इमानुएल परमेश्वरलाई जब हामी हाम्रो जीवनभित्र बसिराख्नुहोस्, हाम्रो जीवनमा आउनुहोस् भन्छौँ, उहाँ हामीभित्र बास गर्न चाहनुहुन्छ। र इमानुएल परमेश्वरको निम्ति हामी यशाया 7 अध्यायको 14 पद, यशाया 7 अध्यायको 14 पदमा तपाईँले भेटाउनुहुन्छ। यसै गरी 11 नम्बरमा यहोवे भनेर जुन हामीले भन्छौँ, यो परमप्रभु हो। यसको अर्थ चाहिँ परमप्रभु, जुन सबै कुरामा हामी परमप्रभु भन्ने कति हामी जुन पुकार गर्दाखेरि जब हामी परमप्रभुको नाउँलाई हामी उच्चारण गर्छौँ, अनि त्यहाँनिर चाहिँ एउटा सबैभन्दा शक्तिशाली व्यक्ति त्यहाँनिर हुनुहुन्छ, अनि जसलाई चाहिँ नि यहोवे भन्ने र नाममा त्यहाँ हामी बोलाउन सक्छौँ। हामीले उत्पत्तिको 2 अध्यायको 4 र 5 पदमा हामी त्यहाँ यो विषयमा हामी हेर्छौँ। र यसै गरी 12 नम्बरमा यहोवे सिद्किनु, जसको अर्थ हो परमेश्वर मेरो धार्मिकता है। धार्मिकताको परमेश्वर, हामी गीत पनि गाउँछौँ होइन। उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ भन्छन् होइन। र आज धेरै मानिसहरूले धर्म कर्मका कुरामा जिउने कोसिस गर्छन्, धर्मका नीति नियमका कुराहरू त्यहाँनिर हुन्छन्, तर धार्मिकतामा जिउने व्यक्तिले मात्रै परमेश्वरलाई देख्न सक्छन्, परमेश्वरलाई रिझाउन सक्छन्। प्रियहरू, हामी यर्मिया 23 अध्यायको 5 र 6 पदमा हामी यो सिद्केनु, जुन परमप्रभु मेरो धार्मिकताको भन्ने विषयमा हामीले त्यो यहाँ भनेको छ। हामीसँग त्यति समय छैन, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। अनि परमेश्वरले जब राज गर्नुहुन्छ हाम्रो जीवनमा चाहिँ उहाँ हामीभित्र भएर जिउनुहुन्छ, र हामीभित्र चाहिँ उहाँले निर्माण गर्ने कुरा, हामीबाट चाहिँ उत्पादन गर्ने काम चाहिँ उहाँको धार्मिकता हो। अनि धार्मिकताले चाहिँ नि हाम्रो जीवनमा चाहिँ बास गर्दछन् भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। र 13 नम्बरमा यहोवा साबात होइन, जसको अर्थ हो सेनाहरूका परमप्रभु। हेर्नुहोस् है, उहाँ सामर्थ्यवान, अनि उहाँ चाहिँ नि हाम्रो भित्र बस्नुहुने मात्र होइन, हाम्रो निम्ति लडाइँ पनि लड्नुहुने परमेश्वर हुनुहुन्छ है। हामी कुनै पनि ठाउँमा अप्ठ्यारो स्थितिमा यदि हामी छौँ भने है, अनि मैले यो छुटकाराको विषयमा धेरै कुराहरू मैले यो कुराहरू सोध्दै थिएँ, विचार गर्दै थिएँ, कसरी मानिसहरू चाहिँ नि बन्धनमा पर्छन् भनेर मैले ती कुराहरूलाई हिजो आज म अध्ययन गर्दै थिएँ। अनि कति मानिसहरू चाहिँ विभिन्न खालको त्यो अवस्थामा छन्, उनीहरू चाहिँ एउटा सामान्य रूपमा उनीहरू आउनको निम्ति पनि गाह्रो अवस्था भइरहेको छ। अनि त्यस्तो अवस्थामा परमेश्वरले चाहिँ आफ्नो दूतहरू पठाएर, आफ्ना जनहरू पठाएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि छुटकारा दिलाउनुहुनेछ। त्यसकारण उहाँ सेनाहरूका परमप्रभु हुनुहुन्छ हेर्नुहोस् है। उहाँ हाम्रो निम्ति एउटा लडाइँ लड्ने व्यक्ति, हाम्रो पक्षमा चाहिँ नि उहाँ बोल्ने, हाम्रो निम्ति चाहिँ एउटा सुरक्षा दिने एउटा सामर्थ्यवान होइन, एउटा चाहिँ नि सेनाहरूका परमप्रभु हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अनि यसै गरिकन हामी 14 नम्बरमा हामी यहोवा निस्सी हामी भन्छौँ, अनि जसको अर्थ हो परमप्रभु हाम्रो विजयीको झन्डा है। जब परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामी जहिले पनि विजय पाउँछौँ, र उहाँ विजय दिने परमेश्वर हुनुहुन्छ
है। र परमेश्वरको हामी इजरायलहरूको जीवनमा हेर्ने हो भनेदेखि उनीहरू एउटा कुनै तालिम लिएको थिएनन्, कुनै सैन्य तालिम पनि थिएन। उनीहरू एउटा साधारण खालको कामदारहरू थिए होइन, कामदार पनि नभन नोकरको जीवन जिउने मानिसहरू थिए। तर उनीहरूले एकदमै शक्तिशाली राज्यहरूमाथि जिते कि उनीहरूको त्यो बल र बुद्धिको कारण हो र होइन, यो त उनीहरूको साथमा परमेश्वर भएको कारण होइन, परमेश्वरले उनीहरूलाई विजय दिनुभएको छ। यसकारण हामी देख्छौँ यहोवा निस्सी जसको हो परमप्रभु हाम्रो विजयको झन्डा। यसै गरी 15मा म यहाँ सरस्वतीमा तपाईँलाई भन्छु, म धेरै कुराहरू यहाँ बताउँदिनँ यसको विषयमा। यहोवा रोई है, यसको अर्थ हाम्रो गोठाला है, परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ भन्ने विषयमा तपाईँले उत्पत्ति 4 अध्यायको 2 पदमा तपाईँले त्यो भेटाउनुहुन्छ। अनि यसै गरी 16 नम्बरमा यहोवे महाकादेश होइन, महाकादेश भनेको पवित्र तुल्याउनु हुने परमेश्वर। लेवी 20 अध्यायको 8 पद, लेवी 20 अध्यायको 8 पद हामीलाई पवित्र तुल्याउने परमेश्वर हुनुहुन्छ। अनि यसै गरी 17 नम्बरमा यहोवे एलोहो क्याना होइन, जसको अर्थ परमप्रभु दाह गर्ने परमेश्वर, दाह गर्ने परमेश्वर है, उहाँ चाहिँ दाह गर्ने परमेश्वर हुनुहुन्छ। अनि 18मा यहोवा इरे जो प्रबन्धक, जो हाम्रो खाँचो अभाव सबै कुरालाई जुटाउने परमेश्वर हुनुहुन्छ। हाम्रो कुनै पनि खाँचो अभाव हुँदाखेरि हामीले उहाँसँग माग्न सक्छौँ, उहाँ दिने परमेश्वर हुन्छ। अनि 19मा हामी हेर्ने हो भनेदेखि यहोवा सब्बाहात, जसको अर्थ परमप्रभु त्यही हुनुहुन्छ। उहाँ जहाँ हामीले बसेर पुकार गर्छौँ उहाँ त्यही हुनुहुन्छ। यो कुराहरू हामी नबोलौँ है। अनि 20 नम्बरमा यहोवा सालोम, जसको अर्थ हाम्रो शान्ति, हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। र 21 नम्बरमा यहोवा रोफेका, जसको अर्थ हो चङ्गाई दिने परमेश्वर हुनुहुन्छ, हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, मसँग यो खास लामो हो, मसँग यो भएको यो जुन विषयहरू चाहिँ एकदम महत्त्वपूर्ण विषयहरू जस्तो लाग्छ। अनि हामी सबैले हाम्रो जीवनमा चाहिँ नि यी नामहरूलाई यदि हामीले जीवनमा हामीले महत्त्व दिन्छौँ भनेदेखि यो 21वटा नाम जो आफैलाई उहाँले प्रकट गर्नुभएको छ र यो नामलाई चाहिँ आज हामीले विश्वास गर्छौँ र हामीले यो कुरालाई हामीले मनमा लिन्छौँ र यो कुरामा हामी भरोसा गर्छौँ भनेदेखि परमेश्वर तपाईँ र हामीलाई आज सामर्थ्य बनाउन चाहनुहुन्छ। उहाँ जस्तै हामीलाई एउटा सामर्थ्यको व्यक्ति बनाउन चाहनुहुन्छ। प्रियहरू, आज हाम्रो जीवनमा धेरै कुरामा हामी छुटकाराको खाँचो छ, हामीलाई विभिन्न किसिमको अभावको कुराहरू छ, हामीलाई विभिन्न किसिमको समस्याहरू आइरहेका छन्, तर ती सबै कुराहरूमा सहायता गर्न सक्ने परमेश्वर मात्र हुनुहुन्छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर जो सामर्थ्यको परमेश्वर हुनुहुन्छ, हामीलाई शक्ति दिनुहुने, बल दिनुहुने, हामीलाई छुटकारा दिने प्रभु, तपाईँ परमेश्वरको त्यो महान नामहरूको हामी याद गर्छौँ। तपाईँ परमेश्वरको त्यो महान नामहरूलाई आज हामीले हाम्रो जीवनमा प्रभु विश्वास साथ प्रभु यसलाई लिएर हामी तपाईँ परमेश्वरको त्यो वचन अनुरूप प्रभु जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु, हाम्रो खाँचो अभावमा, हाम्रो जुनसुकै क्षेत्रमा पनि प्रभु तपाईँ परमेश्वर हामीलाई प्रभु सहायता गर्नको निम्ति तपाईँ हाजिर हुनुहुन्छ। तपाईँ जहीँ तहीँ हुनुहुन्छ प्रभु। तपाईँ बिना हामी प्रभु लुक्ने ठाउँ छैन अनि तपाईँ बाहेक हामी जाने ठाउँ पनि छैन। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज यो वचनसँगै प्रभु हाम्रो जीवनमा पनि प्रभु तपाईँ सामर्थ्यवान परमेश्वर, जो सर्वशक्तिमान परमेश्वर, जो प्रभु हामीलाई छुटकारा दिने परमेश्वरलाई हाम्रो राजा, हाम्रो मालिक, हाम्रो जीवनको सर्वश्रेष्ठ व्यक्तिको रूपमा हामी तपाईँलाई घोषणा गर्न सकौँ र प्रभु हर दिन तपाईँकै इच्छामा चल्न सकौँ। सबै बिन्ती प्रार्थना माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह। सबैलाई जय मसीह। आज हामी आराधनामा पनि अनि परमेश्वरको वचनको सेवकाईबाट आशिषित भएका छौँ भन्ने र अहिले हामी सूचनाको भागमा जाँदैछौँ र विशेष गरी यो हप्ता साप्ताहिक उपवास प्रार्थना हामी देश अर्जेन्टिना है, अर्जेन्टिना देशको लागि हामीले प्रार्थना गर्नेछौँ। साथसाथै जाति मुसहर जातिको लागि अनि जिल्ला चाहिँ नवलपरासी जिल्लाको लागि है। देश अर्जेन्टिना, जाति मुसहर र
जिल्ला चाहिँ नवलपरासीको लागि हामी प्रार्थना गर्नेछौँ। अन्य सूचनाहरू पास्टर अगुवा मण्डलीहरूको लागि हैन, मण्डलीको लागि अनि हाम्रो विश्वासीहरूको लागि, छोरी मण्डलीहरूको लागि अनि नेपालभरि रहेका मण्डलीहरूको लागि प्रार्थनामा याद गर्नु। अनि त्यसैगरी हाम्रो सरकार हैन अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैको लागि पनि प्रार्थनामा सम्झिदिनुहोस्। अनि त्यसैगरी कोरोना संक्रमित बिरामीहरू उनीहरूको परिवारको लागि पनि तपाईले प्रार्थनामा याद गर्नुहोला। र अन्य है विभिन्न सूचनाहरू जो नयाँ आउँछन् भनेदेखि त्यो सूचना तपाईहरुलाई घरेलु संगति अथवा जीवन जुण्डको अगुवा मार्फत हामी सम्प्रेषण गर्नेछौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। हप्ताभरि परमेश्वरको सुरक्षा आशिषमा रहनुहोस् भन्दै आजको संगतिबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।